हेलो गाइस, वेलकम बैक टू माय यूट्यूब चैनल। फेरि पनि म तपाईहरुको लागि क्लास 8-9 र एसई को लागि भीभीआई क्वेशन लिएर आइसकेको छु। भेरी भेरी इम्पोर्टेन्ट क्वेशन हो यो। क्वेशन भनेको एकदमै कम्प्लिकेटेड पनि रहेछ, भनेको क्वेशन बुझ्नमा गाह्रो हुन्छ है त। अब हामी यो क्वेशनलाई सोल्भ गर्न गइरहेका छौँ, त्यसको लागि तपाईँहरू एकदम एन्डसम्म हेर्नु होला। अब त क्वेशन के भनेको छ भने, इफ ए प्लस बी प्लस सी इक्वल टु जिरो, इफ ए प्लस बी प्लस सी इक्वल टु जिरो देन प्रुभ द्याट यक्सको पावर बी माइनस सीको पावर माइनस वान इन्टु यक्सको पावर सीको पावर माइनस वान र एको पावर माइनस वान इन्टु यक्सको पावर ए माइनस वान को बीको पावर माइनस वान इक्वल टु वान प्रुभ गर्न भन्छ। भनेको आरएचएस के प्रुभ गर्न भन्छ? वान। हामी के प्रुभ गर्छौँ? वान। अब हेर त सोलुसन हियर, सोलुसन हियर, यहाँ गिभेन के दिएको छ? गिभेन के दिएको छ भने ए प्लस बी प्लस सी इक्वल टु जिरो, ए प्लस बी प्लस सी इक्वल टु जिरो। अब क्वेसनमा एलएचएस के छ भने, एलएचएस यक्सको पावर बीको पावर माइनस वान सीको पावर माइनस वान इन्टु यक्सको पावर सीको पावर माइनस वान इन्टु एको पावर माइनस वान इन्टु यक्सको पावर एको पावर माइनस वान इन्टु बीको पावर माइनस वान। अब यसलाई हामी के प्रुभ गर्छौँ भने वान प्रुभ गर्छौँ है। अब यक्सको पावर म भनिदिएको थिएँ योभन्दा अगाडिको भिडियोमा, बेसिक कन्सेप्ट दिइसकेको छु म इन्डिसेजमा। जस्तै यमको पावर माइनस वान हुन्छ भने वान बाई यम लेख्न सक्छु, यदि यमको पावर माइनस यन भयो भने वान बाई यमको पावर यन लेख्न सक्छु। भनेको यो बेसिक कन्सेप्ट हेर्नुभएको छैन तपाईँहरू अगाडिको भिडियोमा भने तपाईँ हेर्न सक्नुहुन्छ, अगाडिको डिस्क्रिप्सन बक्समा राखिदिएको छु लिङ्क। अब हेर त, यक्सको पावर वान बाई बी इन्टु यक्सको पावर वान बाई सी इन्टु यक्सको पावर वान बाई सी इन्टु यक्सको पावर वान बाई ए इन्टु यक्सको पावर वान बाई ए इन्टु यक्सको पावर वान बाई बी। अब हेर त, यसलाई माथि माथिकोलाई इन्टु गर्छौ र तल तलकोलाई इन्टु गर्छौ भने हेर त, वान वान जा वान हुन्छ, वान वानलाई इन्टु गर्छ वान बिसी इन्टु यक्सको पावर वान बाई सिए इन्टु यक्सको पावर वान बाई एबी। अब यहाँ के आइरहेछ भने कमन एलसिएम लिनुपर्छ है त। अब एलसिएम लिइसकेपछि के हुन्छ त, एबिसी एलसिएम आउँछ। एलसिएम एबी बिसी छ बिसी, सिए छ सिए आइसकेछ, एबी छ एबी आइसकेछ। अब बिसी र बिसी क्यान्सल भनेको ए बाँकी, प्लस सिए सिए क्यान्सल, बी एबी एबी क्यान्सल सी। अब हेर्नु त, यक्सको पावर जिरो डिवाइड एबिसी। अब यो कहाँबाट आयो जिरो त? यहाँ गिभेनमा दिएको छ। यो जिरो कहाँबाट आयो भने गिभेनमा दिएको छ भने यहाँ लेखिदिन सक्छु, देयरफोर ए प्लस बी प्लस सी इक्वल टु जिरो। अब हेर्नु त, यक्सको पावर जिरो इक्वल टु वान भनेको आरएचएस प्रुफ्ड, आरएचएस प्रुफ्ड। यस्तै यस्तै कम्प्लिकेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा जुडिरहनु होला।